आज अपनी वहां ले गाड़ी सार हो भैया को जनता को बहुत अभी जनवाद को औचित्य समाप्त भैया को छाई अहिले पनि हेर्ने एउटा पार्टीहरु भित्र अलोकतान्त्रिक चरित्रहरु विद्यमान छ त्यसो हुनाले पार्टीहरुको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै पनि छ यसको जीवन्त उदाहरण भनेको नेकपा एमाले छ नेकपा एमाले भित्र रहेको अलोकतान्त्रिक नीति भन्दा नेता प्रधान नेता भन्दा नीति प्रधान हुनु भन्ने भन्दा नीति भन्दा नेता प्रधान भन्ने मान्यतामा गइरहेको त्यो पार्टी सामूहिक नेतृत्वको सिद्धान्तको अवलम्बन गर्नुभन्दा एउटा व्यक्तिको आदेश सबैले पालन गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुमतले जनताको मान्यताबाट विचलित भइसकेको छ मदन भण्डारीले अघि सार्वजनिक विचारबाट विचलित भएको छ त्यसैले म यही मञ्चबाट आह्वान गर्न चाहन्छु नेकपा एमालेका तमाम नेता कार्यकर्ताहरूलाई आफू आफ्नो पार्टीभित्र रहेका गलत विचार प्रवृत्तिहरूको पहिचान गर्नुहोस् त्यसका विरुद्धमा जुझ्नको लागि आँट गर्नुहोस् र पार्टीलाई लोकतान्त्रिक रूपान्तरण गर्ने काममा अग्रसरता लिनुहोस् तब नै तपाईँले कवि मदन भण्डारीलाई सम्झेको सार्थक हुन्छ उहाँप्रति सम्मान गरेको कुराको पनि अर्थ रहन्छ उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन सक्दछ नेपालको राजनीति त्यतिकै प्रदूषित छ नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन् के कांग्रेस के कम्युनिस्ट सब मिल्न पुगेका छन् भ्रष्टाचार गर्ने कुराको बारेमा लगभग प्रतिस्पर्धा भइरहेको अवस्था छ त्यहाँ कुनै वर्गले काम गरिरहेको छैन त्यहाँ कुनै दर्शनले काम गरिरहेको छैन एउटै दर्शन छ पैसा कमाऊ जनतालाई लुट यस्तो खालको प्रवृत्ति व्याप्त छ त्यसो हुनाले नेपालको राजनीतिलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट जोगाउने कसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई यो भ्रष्टीकरणको प्रवृत्तिबाट व्यक्तिवादी प्रवृत्ति जोगाउने कसरी र ठुलो चुनौती हाम्रो सामु विद्यमान छ कम्युनिस्ट पार्टीभित्र दिक्क लाग्दो अवस्था मबाट सुरु हुन्छ व्यक्तिवादी प्रवृत्ति र यो व्यक्तिवादको महारोगले सिङ्गै आन्दोलन ग्रसित भएको पाइन्छ यस्तो अवस्थामा सिङ्गो पार्टीभित्र र आन्दोलनभित्र वैचारिक शुद्धिकरण अभियान चलाउनु पर्ने आवश्यकता छ वैचारिक शुद्धिकरण अभियान सञ्चालन गर्न सकियो भने मात्रै गलत प्रवृत्तिहरूको पहिचान गरेर त्यसका विरुद्धमा सशक्त ढङ्गले लाग्न सकियो भने मात्रै त्यस्ता प्रवृत्तिहरू निरुत्साहित हुन थाल्नेछन् घट्दै जानेछन् अनि बल्ल राम्रा प्रवृत्तिहरू हुर्किँदै जानेछ नयाँ पुस्तामा पनि त्यस्तै प्रवृत्ति बढ्न थालेको देखेर चिन्ता लागिरहेको छ पुरानो पुस्ता होस् या नयाँ पुस्ता होस् जम्मै पुस्ताहरूमा यो व्यक्तिवादी प्रवृत्ति पदको बाहेक अरू कुरा सोच्दैन सोच्ने प्रवृत्ति अनि पद पाएपछि त्यसको दुरुपयोग गर्ने प्रवृत्ति व्यापक रूपमा फैलिएको पाइन्छ।